बब मोमो र बब सेकुवाको लागि प्रख्यात मानिँदै आएको विराटनगरको ट्राफिक चोकको टम एन्ड जेरीले पुनः अर्को खानाको परिकार थपेको छ। टम एन्ड जेरीले सोमबारबाट नयाँ शाखा विस्तार गर्दै लाङ्लोको सेट ल्याएको छ। यसअघि पनि चिकन बफ र भेज बिरयानीको सुरुवात गरेको थियो। आम विराटनगरवासीको आग्रह र चाह अनुसार हामीले पुनः टम एन्ड जेरीमा नाङ्लो सेट ल्याएका छौँ। सञ्चालिका दिदी बहिनी पूजा कार्की गुरुङ र कल्पना कार्की गुरुङले बताए। कस्टमरहरूको माग अनुसार खोलेको धेरै कस्टमर अब यहाँ पूर्वाञ्चलकै ठाउँको सबै यहाँ हुनुहुन्छ। यहाँ आइसकेपछि सबै सानोतिनो दोकान गर्दाखेरि स्टुडेन्ट खोल्नु भएको कस्तो त्यसलाई भनेर उहाँहरूले सल्लाह सुझाव दिएर हामीले चाहिँ कस्टमरकै माग अनुसार खोलेको। विराटनगरमा नाङ्लो सेट पनि छैन भन्ने आयो, विराटनगरमा पनि सबै थोक सुविधा होस् भनेर कस्टमरहरूले पनि दिनुभएको यो सुझाव चाहिँ। करिब 25 लाखको लगानीमा पुनः टम एन्ड जेरीले नाङ्लो सेट ल्याएका छौँ। दिदी बहिनीले भने एकपटक आएर स्वाद लिनुहोस्, के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोस्, हामी अझ तपाईँहरूको सुझावलाई मनन गर्दै परिष्कृत गर्दै लैजानेछौँ। यतिसम्म हामीले साथ दिनुभयो ग्राहकहरूले, चाहिँ ठेलामा मैले स्टार्टिङ गरेको, स्टार्टिङ गर्दाखेरि हुँदा हुँदा एउटा दुईवटा तिनवटा ब्रान्च खोलिसकेँ, तेस्रो ब्रान्च भइरहेछ अहिले, यसमा पनि यहाँसम्म पनि आइदिनु होला। यहाँको परिकारहरू नाङ्लो सेटदेखि लिएर मोमो चाउमिन सबै टेस्ट गरिदिनु होला एकचोटि आएर। नाङ्लो सेटको 1500 पर्छ। यसमा एउटा सिङ्गै कुखुरा, मुस्ताङे आलु, मोमो, चाउमिन, अन्डा, अचार, ससेज र जम्मो कोक उपलब्ध हुने पूजा कार्की गुरुङले बताइन्। पुरानो टम एन्ड जेरीको माथिल्लो तलामा खोलिएको अर्को शाखामा पुराना फालिएका काठहरू प्रयोग गरी आकर्षण रूपमा साज सजावट गरिएको छ। भित्र प्रवेश गर्नु अघि जुत्ता चप्पल बाहिर नै खोल्नुपर्ने हुन्छ। आएका आगन्तुकहरूले भित्रपट्टि टेबलमा पलेटी मारेर खाने सिस्टम बनाइएको छ। सुरुमा दाजुभाइ राम लक्ष्मण गुरुङले टम एन्ड जेरी नाम दिएर ठेलामा मोमो बेच्दै आएका थिए। अहिले टम एन्ड जेरीको विभिन्न शाखा विस्तार गरी विभिन्न खानेकुराहरूको परिकार उपलब्ध गराएर ग्राहकहरूलाई सन्तुष्टि दिँदै आएका छन्। अहिले पुनः नाङ्लोको सेट आएपछि त झन् विराटनगरवासीहरू धेरै नै खुसी छन्।